भाइ बहिनीहरू, मैले यहाँहरूलाई आज म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत साइन्स अर्थात् विज्ञानका केही क्वेसन लिएर उपस्थित भएको छु। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनु होला। यस एपिसोडमा मैले विज्ञानका विविध सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यसलाई यहाँहरूले मन पराएको खण्डमा आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा लाइक र कमेन्ट गर्न पनि नबिर्सनुहोला। यहाँहरूलाई यदि मन परेको खण्डमा सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी विज्ञान विषयको बल भन्ने पाठ पढ्नेछौँ। यहाँहरूले बल भन्ने पाठ अघिल्लो क्लासबाट पढ्दै आइरहनु भएको छ र योसँग हामीले जोडेर गुरुत्वाकर्षण बल सम्बन्धी विविध प्रश्नहरू समाधान गर्नेछौँ। मैले यहाँ 1 नम्बर क्वेसन यस प्रकार लेखेको छु। गुरुत्वाकर्षण बल भनेको के हो? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिन्छ? What do you mean by gravitational force? Newton's law of gravitation is also called universal law. अब भाइ बहिनीहरू, यहाँहरूले बल भन्ने जुन पाठ छ, बल भनेको के हो भन्ने यहाँले सानो कक्षाबाट पढ्दै आइरहनु भएको छ। बल भनेको कुनै पनि वस्तुलाई तान्ने वा धकाल्ने जुन प्रयास छ, त्यो प्रयासलाई हामीले बल भनेर बुझ्नु पर्यो। हामीले धकाल्नु अथवा तान्नु केले गर्दा हुन्छ? बलले गर्दाखेरि हुन्छ। यहाँले यही किसिमको तान्ने वा धकाल्ने किसिमलाई हामीले युनिभर्समा रहेका मासेसहरूमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यही हो गुरुत्वाकर्षण बल सम्बन्धी जुन परिभाषा छ। गुरुत्वाकर्षण बल छ, त्यहाँ पनि बल जोडिएको छ। भाइ बहिनीहरू, यहाँले के बुझ्नु पर्यो भन्दा युनिभर्समा रहेका हरेक मासेसहरूमा एकले अर्कोलाई तान्ने गर्छन्। तिनीहरूको एक आपसमा तान्ने बल हुन्छ। त्यो बललाई हामीले के भनिन्छ? गुरुत्वाकर्षण बल भनिन्छ। ओके, यहाँले के बुझ्नु पर्यो भन्दा मानौ ए भन्ने एउटा हेभेनली बडी छ अथवा एउटा बडी छ, बी भन्ने बडी छ भने यी दुईटा बिचमा एले बीलाई एट्र्याक्ट गर्छ र बीले एलाई एट्र्याक्ट गर्छ। ओके, एले बीलाई र बीले एलाई एट्र्याक्ट गर्छ। यसलाई भन्छ म्युचुअल फोर्स अफ एट्र्याक्सन। युनिभर्समा भएका दुईवटा हेभेनली बडिजहरू बिचमा हुने म्युचुअल फोर्स अफ एट्र्याक्सनलाई के भनिन्छ? ग्रेभिटेसन फोर्स भनिन्छ। ओके, यहाँहरू क्लियर हुनुभयो? युनिभर्समा रहेका हरेक दुईवटा हेभेनली बडिजहरू बिचमा, दुईवटा वस्तुहरू बिचमा, दुईवटा ओन्ली बडिजहरू बिचमा, मासेसको बिचमा एक आपसमा तान्ने बल हुन्छ। त्यो तान्ने बललाई गुरुत्वाकर्षण भनिन्छ। यहाँले इजिली बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब कुरो छ, न्युटन्सले गुरुत्वाकर्षण सम्बन्धी, ग्रेभिटेसन सम्बन्धी उनले ल प्रतिपादन गरेका छन्। त्यो ललाई किन युनिभर्सल ल भनिन्छ, किन विश्वव्यापी नियम भनिन्छ भन्ने क्वेसन यसमा जोडिएको छ भाइ बहिनीहरू। यसको ल हामीले पछि पढ्नेछौँ। यति यहाँले बुझ्नु होला, न्युटन्स ल अफ ग्रेभिटेसनलाई युनिभर्सल ल किन भनिन्छ? यो ल न्युटनले प्रतिपादन गरेको जुन ल छ, जुन नियम छ, त्यो नियमलाई भाइ बहिनीहरू युनिभर्समा रहेका हरेक मासेसहरूमा, हरेक हेभेनली बडिजहरूमा युज गर्न सकिन्छ, एप्लाइड गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दा न्युटन्स ल अफ ग्रेभिटेसनलाई युनिभर्सल ल भनिन्छ भनेर यहाँहरूले बुझ्नु होला। भाइ बहिनीहरू, यहाँहरूलाई मैले क्वेसनको आन्सर पनि यहाँ लेखिदिएको छु। यहाँले एन्सर बुकबाट बोर्डबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। मैले एकचोटि यहाँलाई पढेर सुनाउन चाहेँ। क्वेसन थियो, गुरुत्वाकर्षण बल भनेको के हो? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिन्छ? What do you mean by gravitational force? Newton's law of gravitation is also called universal law? Question mark. आन्सरमा ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच एक आपसमा आकर्षण गर्ने बल हुन्छ, जसलाई गुरुत्वाकर्षण बल भनिन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई ब्रह्माण्डमा भएका सम्पूर्ण वस्तुहरूमा प्रयोग गर्न सकिने भएकोले यसलाई विश्वव्यापी नियम भनिन्छ। The mutual force of attraction between any two bodies in the universe is called gravitational force. Newton's law of gravitation is applicable for all bodies in this universe, so it is called universal law. Okay, अब हामी भाइ बहिनीहरू सेकेन्ड क्वेसन गर्नेछौँ।
भाइ बहिनीहरू नेक्स्ट क्वेसन 2 नम्बर क्वेसन यस प्रकार छ। पृथ्वी केन्द्रित सिद्धान्तलाई परिभाषित गर्नुहोस्। डिफाइन जियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरी भनेको के हो? यहाँले परिभाषा पनि पढ्न सक्नुहुन्छ। मैले पहिला यहाँ परिभाषा यहाँलाई लेखिदिएको छु। ब्रह्माण्डको केन्द्रमा पृथ्वी छ र सूर्य चन्द्रमाका साथै अन्य ग्रहहरूले पृथ्वीको परिक्रमा गर्दछन् भन्ने 16औं शताब्दीभन्दा अगाडिको मान्यतालाई पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। The belief that the earth is at the center of the universe and that the sun, moon and other planets orbit the earth before the 16th century is called geocentric theory. 16औं शताब्दीभन्दा पहिला एउटा यस्तो मान्यता थियो, यस्तो एउटा विश्वास थियो, पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहन्छ र त्यसलाई सूर्य, चन्द्रमा लगायत अन्य ग्रहले परिक्रमा गर्दछन् भन्ने त्यो विश्वासलाई जियोसेन्ट्रिक थ्योरी भनेर भनिन्छ। यहाँले युनिभर्सको सेन्टरमा के रहने अरे? पृथ्वी। युनिभर्सको सेन्टरमा पृथ्वी रहने, अनि त्यो पृथ्वीलाई केले घुमिरहेछ? सन, सूर्य, चन्द्रमा, मुन र ग्रहहरू भनेको प्लानेटले के गरिरहेछ भन्दा परिक्रमा गरिरहेको, अर्बिटिङ गरिरहेछन् भनेर यहाँले बुझ्नु पर्यो। सिम्पली यहाँले के बुझ्नु पर्यो भने सेन्टरमा के हुनु पर्यो? अर्थ। पृथ्वी युनिभर्सको सेन्टरमा, अनि यसलाई के गर्नु पर्यो? आफ्नो आफ्नो अर्बिटमा, अनि प्लानेटहरूले र सनले के गर्नु पर्यो भन्दा रिभल्भ गर्नु पर्यो। सेन्टरमा अर्थ भएर त्यसलाई चन्द्रमा, मुन, इङ्ग्लिसमा मुन अर्थात् अरू प्लानेटहरू र सनले आफ्नो अर्बिटमा रहेर पृथ्वीको अर्थको परिक्रमा गर्छ, रिभल्भिङ गर्छ अर्थात् अर्बिटिङ गर्छ भन्ने थ्योरी के हो भने जियोसेन्ट्रिक थ्योरी हो। ओके, यहाँ क्लियर हुनुभयो? जियोसेन्ट्रिक थ्योरीमा युनिभर्सको सेन्टरमा के हुन्छ अरे? ओके, युनिभर्सको सेन्टरमा हुन्छ अर्थ। यहाँले बुझिसक्नु भएको छ, यहाँलाई धन्यवाद। सेन्टरमा, युनिभर्स सेन्टरमा अर्थ रहेर त्यो अर्थको वरिपरि के घुम्छ अरे? ओके, सन, यस, प्लानेट, मुन एसेक्ट्रा आदिले घुम्ने गर्छन्। यहाँले बुझिसक्नु भएको छ? ओके, भाइहरू नेक्स्ट क्वेसन 3 नम्बर क्वेसन यस प्रकार छ। हेलियोसेन्ट्रिक सिद्धान्तलाई परिभाषित गर्नुहोस्। डिफाइन हेलियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक थ्योरी भनेको के हो? क्वेसनले सोधेको छ भाइहरू। हामीले हेलियोसेन्ट्रिक थ्योरीमा अब यहाँ हेलियो भन्नाले सन भनेर यहाँले राख्नु पर्यो। सेन्ट्रिक भनेको केन्द्रमा, सन केन्द्रमा रहने भनेर यहाँले बुझ्नु पर्यो। युनिभर्सको केन्द्रमा सूर्य रहेर सूर्यको वरिपरि प्लानेट तथा स्याटेलाइटले रिभल्भिङ गर्छन् अथवा अर्बिटिङ गर्छन् भन्ने थ्योरीलाई हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। सन युनिभर्सको सेन्टरमा रहेर यसको वरिपरि स्याटेलाइट, प्लानेट आदिले रिभल्भ गर्छ भने त्यसलाई के भनिँदो रहेछ? हेलियोसेन्ट्रिक थ्योरी भनिँदो रहेछ। यहाँले सिम्पली एउटा फिगरबाट यसरी बुझ्न सक्नुहुन्छ सम्झनको लागि, माइन्डमा राख्नको लागि। एउटा युनिभर्स छ, त्यो युनिभर्समा के छ? सन छ। युनिभर्समा सन छ सेन्टरमा, एउटा युनिभर्स हो सेन्टरमा सन छ, सूर्य छ र यसको वरिपरि थुप्रै प्लानेटहरू छन्, यहाँ स्याटेलाइट छन्, हेभेली बडीहरू छन्। तिनीहरूले के गर्छन् भन्दा अर्बिटिङ गर्छन्, यसको परिक्रमा गरिरहेका हुन्छन् भाइबहिनीहरू। सनलाई सेन्टरमा राखेर यसको वरिपरि थुप्रै स्याटेलाइटहरू छन्, थुप्रै प्लानेटहरू छन्। ती प्लानेटहरूले यसको के गर्छन्? अर्बिटिङ गर्छन्, परिक्रमा गर्छन् भन्ने थ्योरी के हो त भन्दा हेलियोसेन्ट्रिक थ्योरी हो। ओके, युनिभर्सको केन्द्रमा सूर्य रहेर
त्यसको वरिपरि ग्रह तथा उपग्रहहरूले परिक्रमा गर्दछन् भन्ने सिद्धान्त जुन 16औं शताब्दीभन्दा पछि प्रतिपादित गरियो यसलाई भनिन्छ हेलियोसेन्ट्रिक सिद्धान्त। ओके भाइ बहिनीहरू, यसको परिभाषा पनि मैले यहाँ लेखेको छु, यहाँले एकचोटि फेरि पढ्नु होला र मैले पढेर सुनाउन चाहन्छु। ब्रह्माण्डको केन्द्रमा सूर्य छ र यसलाई ग्रह तथा उपग्रहहरूले आफ्नो कक्षमा परिक्रमा गर्दछन् भन्ने 16औं शताब्दीभन्दा पछाडि प्रतिपादन गरेको तथ्यलाई हेलियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। The fact that the sun is at the center of the universe and that the planet and satellites orbit the sun in their orbit over the 16th century is called heliocentric theory। भाइ बहिनीहरू, हामीले आज दुईवटा थ्योरीको बारेमा छलफल गऱ्यौँ। सुरुमा हामीले जियोसेन्ट्रिक थ्योरी पढेका थियौँ। यहाँलाई फेरि मैले पुनरावृत्ति गर्न चाहन्छु, रिकल गर्न चाहन्छु। जियोसेन्ट्रिकमा के थियो भाइ बहिनीहरू? जियोसेन्ट्रिकमा पृथ्वी युनिभर्सको केन्द्रमा थियो, सेन्टरमा थियो। युनिभर्सको केन्द्रमा अर्थात् ब्रह्माण्डको केन्द्रमा पृथ्वी अर्थात् अर्थ रहेर त्यसको वरिपरि मुन र प्लानेटहरूले रिभल्भिङ गर्छन् भन्ने जुन थ्योरी थियो त्यो जियोसेन्ट्रिक थ्योरी बने। अब हेलियोसेन्ट्रिकमा के रहेछ भाइ बहिनीहरू? ओके, युनिभर्सको सेन्टरमा सन अर्थात् सूर्य रहेर त्यसको वरिपरि कसले परिक्रमा गर्ने हो? कसले अर्बिटिङ गर्ने हो? ओके, प्लानेट एन्ड स्याटेलाइट। प्लानेट एन्ड स्याटेलाइटहरूले सन युनिभर्सको सेन्टरमा रहेको सनलाई अर्बिटिङ गर्छन् भने त्यो थ्योरी के रहेछ त? अब हेलियोसेन्ट्रिक थ्योरी रहेछ। यहाँहरू स्पष्ट भइसक्नु छ, यहाँ क्लियर भइसक्नु छ दुईटाको डिफ्रेन्स के रहेछ भने थाहा पाइसक्नु भयो। एउटामा जियोसेन्ट्रिकमा के रहेछ भन्दा अर्थ सेन्टरमा रहेछ युनिभर्सको, अनि हेलियोसेन्ट्रिकमा के रहेछ भन्दा सन युनिभर्सको सेन्टरमा रहेछ भनेर यहाँले बुझिसक्नु भएको छ। भाइ बहिनीहरू, आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गन चाहन्छु। यहाँहरू यतिन्जेलसँगै रहिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँले यस भिडियोलाई मन परेको खण्डमा यसलाई यहाँले आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। यहाँले म्याथ लर्निङ विथ दिप सरमा गएर लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नको लागि पनि मैले अनुरोध गर्दै आजको यस एपिसोडलाई यहीँ टुङ्गन चाहन्छु। धन्यवाद।